हेलो साथीहरू आज तिन चार बजीतिर एसईको रिजल्ट आउँदैछ र रिजल्ट आइसकेपछि कसरी तपाईँहरू आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ देखाउने छु साथीहरू रिजल्ट आइसकेपछि चाहिँ तुरुन्तै तपाईँहरूलाई चाहिँ मार्कसिट सहितको रिजल्ट हेर्न पाउनुहुन्न किनभने त्यहाँ धेरै सर्भर इररहरू हुने गर्छन् त्यही भएर चाहिँ आज तपाईँहरूलाई चाहिँ देखाउने छु चा, एसएमएस मेथडबाट चाहिँ एससीको रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ आज देखाउनेछु यहाँ हेर्न सक्नुहुन्छ साथीहरू एसएमएसबाट चाहिँ तिन चारवटा मेथडहरू लिएर आएको छु जसबाट चाहिँ तपाईँहरू चाहिँ एससीको रिजल्ट चेक गर्न सक्नुहुन्छ त्यस फर्स्टमा चाहिँ साथीहरू एनटिसीको मेथडलाई मैले राखेको छु यहाँ हेर्न सक्नुहुन्छ एनटिसीको मेथड लेखिएको छ यहाँ त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ साथीहरू एउटा नयाँ एसएमएस क्रिएट गर्नुपर्ने हुन्छ त्यो एसएमएसमा के लेख्नु पर्ने हुन्छ एसइई क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ र एउटा स्पेस दिनुपर्ने हुन्छ र एक दुई तिन चार पाँच आफ्नो जे सिम्बल नम्बर छ एबिसिडी पनि हुनसक्छ त्यो लेखेर ले चाहिँ तपाईँहरूले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ एसएमएस सोह्र सयमा र साथीहरू यसको चार्जहरू पनि केही एक दुई चार रुपियाँ चाहिँ लाग्न सक्छ त्यही भएर चाहिँ धेरैचोटि नपठाउनु होला एक दुईचोटि पठाएमा चाहिँ तपाईँहरूको उताबाट चाहिँ रिप्लाई आइहाल्छ तपाईँको रिजल्ट देखाइदिन्छ र साथीहरू तपाईँहरू यसमाथ यसमध्ये जुनसुकै मेथड तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ म यो भन्दिनँ कि यो मेथड नै युज गर्नुपर्ने हुन्छ म चाहिँ अब दोस्रो मेथड देखाउनु छु तपाईँहरूले चाहिँ जुन मेथड मन लाग्छ त्यो मेथडबाट चाहिँ तपाईँ आफ्नो एससईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ दोस्रो मेथडमा चाहिँ साथीहरू यो जानकी टेक्नोलोजीको राखेको छु यहाँ हेर्न सक्नुहुन्छ मेथड पनि पहिलाकै जस्तै छ तपाईँहरूले चाहिँ पहिलाकै जस्तै एसई टाइप गर्नुपर्ने हुन्छ क्यापिटल लेटरमा एसपेस दिएर चाहिँ तपाईँ आफ्नो सिम्बल नम्बर लेखेर चाहिँ पैँतिस जिरो जिरो एकमा चाहिँ पठाउनु पर्ने हुन्छ एसएमएस त्यसपछि चाहिँ तेस्रो तेस नम्बरमा चाहिँ साथीहरू इजी सर्भिसको एसएमएस मेथड रहेको छ यसमा पनि पहिलाकै मेथड रहेको छ टाइप गर्नुपर्ने एसई टाइप गरेर चाहिँ क्यापिटल लेटरमा स्पेस दिएर चाहिँ आफ्नो सिम्बल नम्बर लेखेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ चौतिस चौरानब्बे नौमा चाहिँ पठाउनु पर्ने हुन्छ एसएमएस र अर्को लास्ट रहेको छ साथीहरू अर्को लास्ट रहेको छ आकाश टेक प्राइभेट लिमिटेडको यसमा पनि मेथड हो र सेन्ड गर्नुपर्ने हुन्छ एकतिस जेरो जेरो तिनमा चाहिँ पठाउनु पर्ने हुन्छ र साथीहरू यो मेथडबाट तपाईँहरूले चाहिँ भेट्नु भएन भने चाहिँ तपाईँहरू मार्क्सिट सहितको मेथड चाहिँ तपाईँहरूले चाहिँ एकछिनमा यो भिडियो पछि म अपलोड गर्नेछु त्यहाँबाट तपाईँहरू चाहिँ मार्कसिट सहितको आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ र साथीहरू त्यसपछि पनि तपाईँहरू आफ्नो रिजल्ट पाउनु भएन भने चाहिँ त मेरो यो युट्युब भिडियोको कमेन्ट बक्समा तपाईँ आफ्नो सिमल नम्बर डेट अफ बर्थ लेख्न सक्नुहुन्छ र म तपाईँहरूले चाहिँ रिजल्ट चेक गरेर चाहिँ मेरो यो टेक्निकल वनताको फेसबुक पेज छ म त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ पठाइदिनेछु र साथीले यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला सब्सक्राइब गर्नु होला कुनै क्वेरी छ चा भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र आजको भिडियोमा चाहिँ यति नै हस्त धन्यवाद